आज हामीले निमन्त्रण गरेको अतिथिहरुमा आफ्नो पार्टीको अध्यक्षका रूपमा नेतृत्व गर्दै तीन पूर्व प्रधानमन्त्रीहरु उपस्थित हुनुहुन्छ। हामी क्रमशः तीन पूर्व प्रधानमन्त्रीज्यूहरुको मन्तव्यको क्रममै छौं। कमरेड माधव कुमार नेपाल पूर्व प्रधानमन्त्रीज्यूले आफ्नो विचार व्यक्त गरिसक्नु भएको छ। अब यहाँहरुको बीचमा नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री श्री पुष्पकमल दाहाल प्रचण्डलाई आफ्नो विचार प्रस्तुत गरिदिनु हुन म हार्दिक निमन्त्रण गर्दछु। धन्यवाद उद्घोषक मित्रलाई। नेपाली काङ्ग्रेसको यो भव्य र आकर्षक 14 राष्ट्रिय महाधिवेशनको उद्घाटन सत्रका सभापति तथा नेपाली कङ्ग्रेसका सभापति र सम्मान्य प्रधानमन्त्री शेरबहादुर देउवाज्यू, पूर्व प्रधानमन्त्रीज्यूहरू, नेपाली कङ्ग्रेसका सबै नेता साथीहरू, विभिन्न राजनीतिक दलका नेता साथीहरू र यो उद्घाटन समारोहमा उपस्थित सम्पूर्ण नेपाली कङ्ग्रेसका प्रतिनिधि, पर्यवेक्षक र अन्य उपस्थित महानुभावहरू, विदेशी अतिथि महानुभावहरू, समय घर्केको छ, जाडो पनि बढेको छ, त्यसकारण धेरै भन्ने सम्भव मैले देखेको छैन। समयको कारणले पनि, जाडोको कारणले पनि यहाँ अघि भारतीय जनता पार्टीका नेता र पूर्व मन्त्रीले बडो आश्चर्य, सुखद आश्चर्यको रूपमा व्यक्त गर्नुभयो मञ्चमा। थुप्रै पूर्व प्रधानमन्त्री, यति धेरै पूर्व प्रधानमन्त्री एउटै मञ्चमा कहिल्यै देखेको थिइनँ भन्नुभयो। हुन त उहाँ भर्खरै जानुभयो, म उहाँलाई के सुनाउन चाहन्थेँ भने तपाईँलाई अर्को सुखद आश्चर्य सुनाउन चाहन्छु। यी सबै पूर्व प्रधानमन्त्रीहरू सबैले एकले अर्कालाई बनाएका पूर्व प्रधानमन्त्री हुनुहुन्छ। यो अनौठो संस्कृति नेपालमा बडो चाहिँ राम्रोसँग देखिएको छ। हामी आपसमा, विचारमा, राजनीतिमा बेला बेलामा निकै चर्को प्रतिस्पर्धा पनि गर्ने गरेका छौँ र जरुरी पर्दा हामीले एकले अर्कालाई हातेमालो गरेर प्रधानमन्त्री बनाउन पनि पछि परेका छैनौँ। यो संस्कृति पनि भारतीय जनता पार्टीका नेतालाई मैले भन्न चाहेको थिएँ, उहाँ गइसक्नुभयो, सायद सुन्नुहोला उहाँले। र यहाँ अघि विचार प्रस्तुत हुने क्रममा एकजना वक्ताले नेताहरू आए भने अहिले देशमा गाउँघरमा चोर आयो भन्छन् जनताले भन्नुभयो, तपाईँहरूले सुन्नुभयो, यो साँचो हो त साथीहरू? होइन, गलत हो। यो के को निम्ति भनियो? जति बेला लोकतान्त्रिक राजनीतिक दल र लोकतन्त्रको निम्ति सङ्घर्ष गरेका, शान्तिको निम्ति सङ्घर्ष गरेका राजनीतिक दल र नेताहरूलाई बदनाम गर्न खोजिन्छ, त्यहाँ निरङ्कुशता र तानाशाही जन्माउने षड्यन्त्र हो भनेर बुझ्न जरुरी हुन्छ। कहीँ न कहीँ तानाशाही त्यसरी नै आउने गर्दछ, त्यसकारण हामी सतर्क हुन जरुरी छ। म यस ऐतिहासिक सन्दर्भमा हामी समावेशी लोकतन्त्र, सङ्घीय लोकतान्त्रिक गणतन्त्रको जो प्रक्रियामा छौँ, यसको साइनो शान्ति प्रक्रियासँग म एकचोटि फेरि तपाईँहरूको महाधिवेशनमा दिवंगत गिरिजा प्रसाद कोइरालालाई स्मरण गर्न चाहन्छु। सात राजनीतिक दलको तर्फबाट गिरिजा प्रसाद कोइराला र तत्कालीन नेकपा माओवादीको तर्फबाट विस्तृत शान्ति सम्झौतामा मैले हस्ताक्षर गरिसकेपछि अहिलेको नेपालको लोकतान्त्रिक प्रक्रियाले गति लिएको हो र आजको बिन्दुसम्म आएको हो। म तपाईँ नेपाली कङ्ग्रेसका हजारौँ कार्यकर्ता र लाखौँ शुभचिन्तकहरू, गिरिजा प्रसाद कोइरालाको अवसान हुँदा गिरिजाको आह्वान, गिरिजाको सपना, शान्ति र संविधान भनेर नारा लागेको म स्मरण गर्न चाहन्छु। अहिले हामी त्यो शान्ति प्रक्रियालाई पूर्णतामा लैजाने र सुरु भएको त्यो लोकतान्त्रिक र समावेशी लोकतन्त्रको प्रक्रियालाई पूर्णतामा लैजाने क्रममा छौँ र हामी आफ्नो गन्तव्यबाट, हाम्रो लोकतान्त्रिक गन्तव्यबाट कहीँ कतै विचलित हुनु हुँदैन भन्ने म ठान्छु। र म नेपाली कङ्ग्रेसको तपाईँहरूको यो महाधिवेशनले
आफ्नो राजनीतिक एजेन्डालाई आफ्नो मिसन शान्ति संविधान र विकासको मिसनलाई लोकतान्त्रिक गणतन्त्र संवैधानिक व्यवस्था र राष्ट्रिय स्वाधीनताको रक्षाको मिसनबाट दायाँ बायाँ हुने छैन भनेर विश्वास पनि व्यक्त गर्न चाहन्छु। हामी सबैले सबै राजनीतिक दल र नेताहरूले सोच्नुपर्ने कुरा के भएको छ भने हामीले निरङ्कुशताको विरुद्धको लडाइँमा तानाशाहीका विरुद्धको लडाइँमा कुनै पनि किसिमको त्यसकालको प्रतिक्रियावादी प्रतिगमनकारी गतिविधिका विरुद्धको लडाइँमा हामीले एकता प्रदर्शन गरेका छौँ। चाहे त्यो पञ्चायत विरोधी आन्दोलनको क्रममा होस् 36 सालको ऐतिहासिक जनआन्दोलनको कुरा गरौँ या 46 सालको ऐतिहासिक जनआन्दोलन जसले पञ्चायती तानाशाहीलाई अन्त्य गर्यो त्यो आन्दोलनको कुरा गरौँ या शान्ति प्रक्रिया हुँदै 12 बुँदे समझदारी र अनि 19 दिनको ऐतिहासिक हामी सबैले आत्मसमीक्षा गर्नुपर्ने विषय छ। एकल पार्टी सत्ता होस् या संयुक्त सरकार होस् सत्ता सञ्चालनमा जाँदा हामी कहीँ न कहीँ धरती छोडेको जस्तो कहीँ न कहीँ आफ्ना ऐतिहासिक राजनैतिक प्रतिज्ञा र प्रतिबद्धताहरू जनताको अगाडि गरिएका निर्वाचनको बेलामा गरिएका प्रतिबद्धताबाट विचलित भएका उदाहरणहरू छन्। 2007 सालदेखि 62-63 को आन्दोलनपछिका सरकारहरूका सन्दर्भमा पनि हामीले यो तितो यथार्थ भोगेका छौँ। अहिले तपाईँ नेपाली कङ्ग्रेसका सबै नेता साथीहरू युवा नेताहरू अझ खास गरी सबैले यसको समीक्षा गर्न जरुरी छ किन सत्तामा पुगेपछि कहीँ न कहीँ नेतृत्व पङ्क्ति या राजनीतिक दलहरू आफ्नो प्रतिज्ञा र प्रतिबद्धताबाट विचलित हुन्छन्। किन जनताले सोचे जस्तो गरी काम गर्न सक्दैनन्, किन सुशासन दिन सक्दैनन्, किन भ्रष्टाचार रोक्न सक्दैनन्। आन्दोलनमा त्यत्रो त्याग तपस्या र बलिदान गर्न सक्ने पार्टीहरू सत्तामा पुग्दा किन सत्ता लिप्साबाट विसङ्गति र विकृतिको शिकार हुन्छन्। मलाई लाग्छ हामी सबैले खोजी गर्नुपर्ने विषय यही नै छ। हामीले 7 सालदेखि अहिलेसम्म हेर्दा पनि यो विषयको सैद्धान्तिक रूपले निरूपण गर्ने कुरा राजनैतिक एउटा संश्लेषण गर्ने कुरा त्यस्तो संस्कृति र आचरणको विकास गर्ने कुरामा हामी सबैले मन्थन गर्न जरुरी छ, हामी सबैले विचार गर्न जरुरी छ। म आफै शान्ति सम्झौतापछि देशको सबभन्दा ठुलो पार्टीको नेताको हैसियतले गणतन्त्रको पहिलो प्रधानमन्त्री हुँदाको स्मरण गर्न चाहन्छु। कहीँ न कहीँ ठुलो पार्टी भएर सत्तामा पुगेपछि कतै न कतै मनोगतवाद कतै न कतै अहङ्कार कुनै न कुनै किसिमको दम्ब आउने र त्यसबाट जनतासँगको सम्बन्ध कमजोर हुँदै जाने अनुभव तितो अनुभव मैले गरेको छु र मलाई लाग्छ हामी सबैले पनि कुनै न कुनै रूपमा यो अनुभव गरेका छौँ। अहिले विभिन्न पार्टीका महाधिवेशन चलेका छन् सम्मेलनहरू चलेका छन् देशमा राजनीतिक रूपले अलि असहज परिस्थिति आउने पो हो कि हजारौँले दशकौँ लगाएर गरेको सङ्घर्ष र बलिदानबाट प्राप्त भएको यो उपलब्धिहरू समावेशी लोकतन्त्र सहितको सङ्घीय लोकतान्त्रिक गणतन्त्रमाथि नै आँच आउने हो कि भन्ने प्रश्नहरू खडा भएका छन्। गत सालदेखि नै हामीले त्यस खालका प्रवृत्तिका सङ्केतहरू देख्यौँ। अहिले पनि त्यस खालका कहीँ न कहीँ खतराहरू मडाराइराखेकै छन्। त्यस कारण हामी सबै जो लोकतन्त्रको निम्ति गणतन्त्रको निम्ति र यो शान्तिको निम्ति म अहिले यहाँ अध्यक्षता गरिरहनु भएका सम्मान्य प्रधानमन्त्री शेरबहादुर देउवाजीलाई सम्झिन चाहन्छु यस अर्थमा कि नेपालमा शान्ति वार्ताको सुरुवात गर्ने श्रेय शेरबहादुर देउवाजीलाई नै जान्छ। उहाँले मलाई पहिलो चिठी लेख्नु भएको हो, उहाँले पहिलो चिठी मलाई लेखेर वार्ताको निम्ति उहाँले अपिल गर्नुभयो र अनि क्रमशः वार्ता हुँदै हामीले साँच्चै दुनियाँलाई देखाउने गरी एउटा मौलिक प्रकृतिको शान्ति सम्झौता मात्रै गरेनौँ, हामीले शान्ति प्रक्रियाका केही जटिल र निकै चुनौतीपूर्ण विषयहरू सफलतापूर्वक त्यसलाई समापन गऱ्यौँ। यद्यपि केही विषय अझै बाँकी छन्। त्यसकारण नेपाली काङ्ग्रेससँग तपाईँहरूको महाधिवेशनमा उभिएर मैले सम्बोधन गर्दै गर्दा शुभकामना दिँदै गर्दा नेपाली कङ्ग्रेससँग माओवादी पार्टीको र माओवादी अध्यक्षको हैसियतले म प्रचण्डको एक खालको विशिष्ट सम्बन्ध छ। विशिष्ट खालि शान्ति सम्झौताको सन्दर्भमा मात्रै होइन
यो परिवर्तनलाई संस्थागत गर्ने र देशलाई अग्रगति दिने सन्दर्भमा पनि हाम्रो बीचमा गहिरो एकता हुन जरुरी छ। कहिलेकाहीँ म सुन्छु पार्टी र साथीहरू एक्लै हिँड्ने कुरा गर्नुहुन्छ, एक्लै हिँड्नुपर्छ हामी भन्नुहुन्छ, होइन, हामी एक्लै हिँड्ने कुरा अहङ्कार कसैले पनि नगरौँ, हामी मिलेरै हिँड्ने हो। हामीले राजनीतिक प्रतिस्पर्धा गरे पनि त्यो प्रतिस्पर्धाभित्र पनि हामीले एकता खोजिराख्नै पर्ने हुन्छ र अहिले हामी जे सफलता भनेका छौँ एकताबाट गठबन्धनबाट प्राप्त भएको सफलता हो, 46 सालको आन्दोलनको सफलता, शान्ति सम्झौताको सफलता या 62-63 को आन्दोलनको सफलता, सबै राजनीतिक दलहरू लोकतान्त्रिक राजनीतिक दलहरूको बिचमा भएको एकताको परिणाम हो। त्यसकारण एक्लै हिँड्ने अहङ्कार गर्न खोज्दा, जसले अहङ्कार गर्यो त्यसको ओह्रालो यात्रा सुरु भयो भन्ने कुरा नेपालको इतिहासले देखाएको छ। त्यसकारण म तपाईँहरूसँग यो ऐतिहासिक महाधिवेशन मार्फत सिङ्गो राष्ट्रलाई एकताबद्ध गर्ने राजनीतिक दलहरूको बिचमा, मुख्यतः लोकतान्त्रिक राजनीतिक दलहरूको बिचमा समझदारी कायम गर्ने र देशलाई सुशासन र विकासको नयाँ युगतिर लैजाने कुरामा देशको ठुलो पार्टी, शान्ति सम्झौताको एउटा हस्ताक्षरकर्ता पार्टीको नाताले पनि नेपाली कङ्ग्रेसले उचित नीति निर्धारण गरोस्, नेतृत्व निर्धारण गरोस् भन्ने कामना गर्दै फेरि एकचोटि यो महाधिवेशनको पूर्ण सफलताको शुभकामना सहित बिदा हुन्छु। धन्यवाद, अभिवादन। पूर्व प्रधानमन्त्री एवं नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डजीलाई आफ्नो महत्त्वपूर्ण विचारको लागि र महत्त्वपूर्ण समयको लागि हामी हार्दिक आभार प्रकट गर्दछौँ, धन्यवाद ज्ञापन गर्दछौँ। आदरणीय साथीहरू, प्रतिस्पर्धा, द्वन्द्व, सहकार्य, एकता राजनीतिमा निरन्तर चल्दै जानु नै छ। यस क्रममा हामी फरक फरक ठाउँमा पनि रहन्छौँ र कोही कोही बेला एउटै मञ्चमा उभिएर सिङ्गो देशको लागि महाधिवेशनको क्रममा पनि चलिरहेको छ। अब द्वै पूर्व प्रधानमन्त्रीज्यूहरू पछि प्रमुख प्रतिपक्षी दलका नेता एवं पूर्व प्रधानमन्त्री कमरेड केपी ओलीलाई आफ्नो महत्त्वपूर्ण विचार प्रकट गर्न यस कार्यक्रमका अध्यक्ष एवं नेपाली कङ्ग्रेसका सभापति पूर्व प्रधानमन्त्री र मेरा पुराना मित्र शेरबहादुर देउवाज्यू, विभिन्न दलबाट नेपाली कङ्ग्रेसको यस 14 महाधिवेशनमा शुभकामना मन्तव्य दिन आउनुभएका नेताज्यूहरू, नेपाली कङ्ग्रेसका नेताज्यूहरू, भर्खरै प्रस्थान गर्नुभएका विदेशबाट आउनुभएका पाहुनाहरू, नेपाली कङ्ग्रेसको यस महाधिवेशनमा पाल्नुभएका प्रतिनिधि मित्रहरू र यस कार्यक्रममा सहभागी हुनुभएका सम्पूर्ण सञ्चारकर्मी लगायत दिदीबहिनी तथा दाजुभाइहरू, सबभन्दा पहिले त म तपाईँहरूको यस 14 राष्ट्रिय कङ्ग्रेसको महाधिवेशनको नेपाली कङ्ग्रेसको महाधिवेशनको भव्य सफलताको निम्ति नेकपा एमालेको तर्फबाट र मेरो आफ्नो तर्फबाट पनि हार्दिक शुभकामना भन्न चाहन्छु। नेपाली कङ्ग्रेस एउटा पुरानो इतिहास बोकेको, आन्दोलनको इतिहास बोकेको, परिवर्तनको इतिहास बोकेको र नेपालको राजनीतिक परिवर्तन, सामाजिक परिवर्तनमा गौरवपूर्ण योगदान गरेको पार्टी हो। हामी सबैलाई थाहा छ नेपाली कङ्ग्रेसले, म यस महाधिवेशनमा शुभकामना दिइरहँदा आफ्नो त्यो गौरवपूर्ण इतिहास आगामी दिनमा अझ उजिल्याउने गरी प्रस्तुत हुनेछ, अगाडि बढ्नेछ र यस महाधिवेशनले त्यस दिशामा महत्त्वपूर्ण काम गर्नेछ भन्ने म ठान्दछु। मैले अत्यन्त थोरै बोल्नु छ आज किनभने मभन्दा पछि
प्रधानमन्त्री सभापति शेरबहादुर देउवाजी पनि बोल्नु छ। उहाँको पालो वर्ष घाम अस्ताउन भन्दा पहिले नै आए हुन्थ्यो भन्ने मेरो शुभकामना छ। त्यस कारण म छोटो बोल्न चाहन्छु। म कसैको कुरामा वाद प्रतिवाद वा केही गरिरहन चाहन्न। म आज यहाँ शुभकामना दिन आएको हुँ। मेरो राजनीति म आफ्नै मञ्चहरूमा पर्याप्त गर्न पाउँछु, मलाई मञ्चहरूको कमी छैन। हामीले महत्त्वपूर्ण उपलब्धिहरू हासिल गरेका छौँ। नेपाल जहाँ थियो ती छैन, जहाँ थियो ती छ भन्ने कुरा गलत हो। राणा शासनमा भएको नेपाल, अन्धकार युगमा भएको नेपाल, राजनीतिक दलहरूले राणा शासन उल्टाउनेदेखि राजतन्त्र फाल्नेदेखि सङ्घीय लोकतान्त्रिक गणतन्त्र ल्याउनेसम्मको नागरिक स्वाभिमान बढाउने स्थापित गर्ने कामसम्मको महत्त्वपूर्ण अभिभारा, देश विकास गर्नेसम्मको महत्त्वपूर्ण अभिभारा राजनीतिक दलहरूले लिएका छन्। त्यसमा पनि खास गरी नेपाली कङ्ग्रेस, नेकपा एमाले जस्ता प्रमुख र महत्त्वपूर्ण पार्टीहरू जसको लामो इतिहास छ आन्दोलनमा, ती पार्टीहरूले महत्त्वपूर्ण भूमिका लिएका छन् र आज अब यस उपरान्त पनि देशको राजनीतिलाई, देशको अर्थतन्त्रलाई, देशको सामाजिक विकासलाई र देशको संस्कृतिलाई रक्षा सम्वर्धन गर्ने र अगाडि बढाउने सही बाटोमा अगाडि लाने अभिभारा यिनै पार्टीहरूको काँधमा छ। यी अभिभाराहरूमा नेपाली कङ्ग्रेससँग साथसाथै अगाडि बढ्न नेकपा एमाले सधैँ बढी आएको छ, अहिले पनि तयार छ। यी प्रश्नहरूमा राष्ट्रियताको प्रश्न, लोकतन्त्रको रक्षा र सम्वर्धनको प्रश्न, त्यसै गरेर विकासको प्रश्न, सुशासनको प्रश्न, स्थिरता र स्थायित्वको प्रश्न, सामाजिक न्याय र समानताको प्रश्न, यस्ता प्रश्नमा देशलाई अगाडि बढाउन सहकार्य गर्ने कुरामा नेकपा एमाले तयार छ भन्ने कुरा म तपाईँहरूको यस महाधिवेशनमा भन्न चाहन्छु। एउटा आज पनि नेपालका नागरिकहरूले नागरिक स्वाभिमान बिर्सने जन्मसिद्ध श्रेष्ठताको सिद्धान्त अचम्म लाग्छ। जन्मसिद्ध श्रेष्ठताको सिद्धान्त मानेर कोही जन्मिँदै यस्तो शासक भएर जन्मिन्छ भन्ने यस्ता निराधार सिद्धान्त, संयुक्त राष्ट्र सङ्घका मान्यताभन्दा विपरीतका सिद्धान्त, खास गरी भन्ने हो भने नागरिक स्वाभिमानको विपरीत सिद्धान्त, नागरिक स्वाभिमान नै छोडिदिने अनि नागरिकबाट कोही नेता उत्पन्न हुन सक्दैन, हरेक नेता चोर हुन्छ, यस्ता कुरा बोकेर हिँड्ने हुन त भर्खर अध्यक्षमा छानिएको रापताप होला केही साथीहरूलाई, त्यस रापतापमा अलिकति भर्खरको बाछो हिँड्न जान्दैन, अलिक बढी कुद्छ क्या, नयाँ नयाँ सभापति भएको अलिकति रापताप होला, अलिक समयमा ठिक आउला भन्ने मलाई लाग्छ। मैले अघि भनेका प्रश्नहरूमा अगाडि जान जरुरी छ। सानातिना कुराहरूमा अल्मलिन भन्दा राजनीति आफ्ना आफ्ना स्वार्थको रोटी सेकाउने कुरा र त्यस अनुसारको राजनीति होइन। केही साना दलहरूलाई काङ्ग्रेसले औलो समाउन दिएन भने के होला भन्ने पिर छ, सधैँ सुन्छु सधैँ जानुपर्छ भने सरकारमा मात्रै हो कि देश बनाउन सधैँ जाने कुरामा नेकपा एमाले, नेपाली कङ्ग्रेसको साथमै छ नेकपा एमाले, हामी सरकारमा छैनौँ, प्रतिपक्षमा छौँ। प्रतिपक्ष भनेको के संसदको अङ्ग होइन, हामी साथमा छैनौँ लोकतन्त्रको सवालमा, हामीसँग लडेका छैनौँ। त्यस कारण सरकारबाट हट्नु पर्ला कि भन्ने कतिपयलाई चिन्ता होला,
नेकपा एमाले एक्लै हिँड्ने रहर पनि गर्दैन र सबै प्रतिनिधि र उपस्थित आदरणीय महानुभावहरू म सर्वप्रथम तपाईहरूलाई आफ्नो महाधिवेशन सफलताका साथ सम्पन्न गर्ने जुन अटोट छ त्यसको शुभकामना दिन चाहन्छु। म सम्झिरहेको छु आजभन्दा 16 वर्ष पहिले मैले नेपाली कङ्ग्रेसको राष्ट्रिय महाधिवेशनमा भाग लिने मौका पाएको थियो र त्यतिखेरको एजेन्डा थियो राजतन्त्र या गणतन्त्रको एजेन्डा थियो र त्यो एजेन्डा हामीले छलफल गरेका थियौँ। दुईटै महाधिवेशनमा म सहभागी भएको थिएँ। गिरिजाबाबु राम्रो शेरबहादुरजी दुईटा त्यतिखेर अलग अलग पार्टीहरू थिए र दुईटै पार्टी र नेपालका सबै दलहरूको एजेन्डा नेपालको लोकतन्त्रको रक्षा कसरी गर्ने र रक्षा गर्नका लागि अब गणतन्त्र बाहेक अर्को उपाय छैन आजको विषय के होला त म सङ्केत राम्रो देखिरहेको छैन। नेपालको राजनीतिमा कालो बादल मडालिन खोजिरहेको छ। त्यस हुनाले सावधान म भन्न चाहन्छु, प्रतिगामी तत्त्वहरूलाई भन्न चाहन्छु, फेरि शिविर उठाउने दुस्साहस गर्ने काम नगर्नुहोस्। अब नदीको प्रवाह अगाडि बढिसकेको छ, त्यो फेरि पछाडि जान सक्दैन। किसुनाले नेपालमा राजतन्त्रको कुनै भविष्य छैन, कुनै सम्भावना छैन, त्यस्तो दुस्साहस कसैले नगरून्। नेपाली जनता फेरि ज्वालामुखी चाहिँ मेचीदेखि महाकालीसम्म विस्फोटको रूपमा अगाडि बढ्नेछन्। राम्रो के हुन्छ भने राजाले पनि एउटा नयाँ पार्टी खोले हुन्छ, होइन भने एउटा व्यापार बसे हुन्छ, अनि एउटा वंशको शासन हामीलाई स्वीकार्य छैन। नेपालको रक्षा हामी नेपाली जनताले गर्न सक्दछौँ, राष्ट्रियताको रक्षा हामी नेपाली जनताले गर्न सक्दछौँ, लोकतन्त्रलाई सुदृढ गर्ने काम हामी गर्न सक्दछौँ र समाजवादको यात्रामा सामाजिक न्याय, सामाजिक समानता, विकास, समृद्धिको यात्रामा हामीले अगाडि बढ्नुपर्छ। अवश्यहरू हाम्रो राजनीतिमा धेरै विकृतिहरू छन्, पार्टीभित्र पनि छन्, राजनीतिमा राज्य सत्तामा पनि छन्। ती विकृतिहरूलाई हामीले पछ्याउनु पर्छ। विकृतिका बाहकहरूले विकृति फैलाइराख्ने, हामी टुलु टुलु हेरेर बस्ने त्यो स्वीकार हुन सक्दैन। त्यसो हुनाले नेपाली राजनीतिका विकृतिहरू के छन्? त्यो विकृति सुरु हुन्छ भ्रष्टाचारबाट, सत्ताको दुरुपयोग गर्ने प्रवृत्तिबाट, मैमत्त गर्ने प्रवृत्तिबाट, लोकतन्त्रको मूल्य मान्यतालाई कुल्चिने प्रवृत्तिबाट, अरूको सम्मान नगर्ने प्रवृत्तिबाट, अरूको मर्यादा नगर्ने प्रवृत्तिबाट। त्यस हुनाले साँचो अर्थमा हामी लोकतन्त्र चाहन्छौँ भने लोकतन्त्रका मूल्य र मान्यतालाई हामीले आत्मसात गर्नुपर्दछ। म सम्झिरहेको छु 2062-63 त्यो जनआन्दोलनका दिनहरू कसरी तपाईँ हामी सँगसँगै हाते मानो गर्दै अगाडि बढेका थियौँ। म आफै गिरिजा प्रसाद कोइराला त्यो बेलामा शेरबहादुरजी रामचन्द्र पौडेल लगायतका सबै नेताहरू एउटाको नाम भनौँला, अर्को नाम छुट्दा चित्त नदुखाउनु होला, हामी सबै मैदानमा उत्रिएका थियौँ र तपाईँहरू सबैको
र हाम्रो त्याग तपस्या र बलिदानको भावनाले हामीले नेपालको राजनीतिलाई परिवर्तन गरेका थियौँ, नयाँ उचाइमा पुर्याएका थियौँ। तर सत्ता परिवर्तन मात्रै मुख्य कुरा होइन, अब सामाजिक रूपान्तरणको काम बाँकी छ, आर्थिक रूपान्तरणको काम बाँकी छ, सांस्कृतिक रूपान्तरणको काम बाँकी छ, सुशासनको प्रत्याभूति गर्नुपर्छ, युवाले रोजगारी पाउनै पर्छ। नेपालीहरूको जुन हरबिजो भइरहेको छ, शोषण दमन अन्याय अत्याचार विभेद, यो सबै अन्त्य हुनुपर्दछ। किसानले कृषिमा जसरी उनीहरूले आफूलाई समर्पित गरेका छन्, उनीहरूको हितको रक्षा गरिनुपर्छ। कृषिको आधुनिकीकरण गर्ने, व्यवसायीकरण गर्ने र यान्त्रिकीकरण गर्ने कुरालाई राज्यले महत्त्व दिनुपर्दछ। हाम्रो देशको आफ्नै पहिचान छ, आफ्नै स्वाभिमान छ, नेपालको आफ्नै सांस्कृतिक धरोहरू छन्, त्यसको रक्षा गर्नुपर्छ। तर राम्रो संस्कार हामीले अवलम्बन गर्नुपर्छ, असल संस्कार सिक्नु पर्दछ, राम्रो बानी बेहोरा सिक्नु पर्दछ। र हामीले राम्रो बानी बेहोरा हामीले अङ्गीकार गऱ्यौँ भने अरूलाई पनि त्यो बाटोमा अघि बढाएर लानु सक्दछ। हाम्रो देशमा रहेका साधन स्रोतको अधिकतम सदुपयोग गर्नुपर्छ। यसका लागि हामीले कसरी उद्यमशीलतामा जोड दिनुपर्ने हो, कसरी सिप विकासमा जोड दिनुपर्ने हो, कसरी हामीले रोजगारीका विभिन्न क्षेत्रहरूलाई उपयोग गर्नुपर्ने हो, चाहे जल विद्युत होस्, चाहे पर्यटन क्षेत्र होस्, चाहे हामीले नेपालको अर्थतन्त्रका विविध क्षेत्रहरू हुन्, ती सबैमा कुरा होइन, काम गरेर देखाउनु पर्छ अनि जनताको विश्वास दिन सक्छौँ। हामीले गफ धेरै गरेका छौँ, कुरा धेरै गरेका छौँ, काम कम गरेका छौँ। त्यसो हुनाले काम गरेर परिणाम देखाएर हामी चल्न सक्यौँ भने मात्रै जनताले हामीलाई पत्याउने छन्। त्यसो हुनाले जनताका गुनासाहरू के छन्, जनताका आलोचनाहरू के छन्, जनता किन विरक्ति नै छन्, यो सबै पत्तो लगाएर यसको छानबिन गरेर अध्ययन विश्लेषण गरेर हामीले ती कमी कमजोरीहरूलाई सुधारेर जनताको विश्वास जितेर अगाडि बढ्न सक्यौँ भने नेपालमा नेपालको विकासको विशाल सम्भावना विद्यमान छ। हामीले निराश हुनुपर्ने केही आवश्यकता छैन। त्यसो हुनाले हाम्रा सिस्टमहरूमा त्रुटि छन् भने त्यसलाई सुधार गर्नुपर्छ, पार्टीहरू गम्भीर हुनुपर्छ, सिङ्गो जनता जागृत हुनुपर्छ, बौद्धिक समुदायले पनि आफ्नो अनुभव ज्ञान सिपहरू सबै सेयरिङ गर्नुपर्छ। मलाई लाग्छ नेपाली कङ्ग्रेसको यो 14 महाधिवेशनले यावत राष्ट्रिय समस्याका बारेमा छलफल गर्नेछन्, विचार मन्थन गर्नेछ र कमी कमजोरीलाई सुधारेर कसरी नयाँ ढङ्गबाट अगाडि बढ्ने हो एउटा सन्देश सबै दिनेछ। नेपालको राजनीतिमा यी दुईवटा महत्त्वपूर्ण शक्तिहरू छन्। नेपाली कङ्ग्रेस उही 2006 सालमा स्थापना भयो, नेपाल कम्युनिस्ट पार्टी उही 2006 सालमा स्थापना भयो। म अहिले पनि बिपी कोइराला र पुष्पलाल यी दुईटै योद्धाहरूले जसरी नेपालको राजनीतिलाई तरङ्गित गर्नुभयो, पुराना यी नेताहरू गणेश मानजी हुनुहोस्, कृष्णप्रसाद भट्टराईजी हुनुहोस्, यी सबै योद्धाहरूले कसरी नेपालको राजनीतिमा त्याग र तपस्याको र एउटा भिजनको सोच, दूरगामी सोच अगाडि सार्नुभयो। त्यो सोचलाई जनताको जीवन सुधार्ने गरी सुखी नेपाली समृद्ध नेपालको यो भावनालाई साकार पार्ने गरी कसरी हामी अगाडि बढ्न सक्छौँ, त्यस दिशामा यो महाधिवेशन अगाडि बढ्न सकोस्, यिनै शुभकामनाका शब्दहरू तपाईँहरूको बिचमा व्यक्त गर्दै म आफ्नो भनाइ यहीँ टुङ्ग्याउन चाहन्छु। हस्त, धन्यवाद। आफ्नो महत्त्वपूर्ण विचारको लागि म नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादीका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री माधव कुमार नेपालज्यूलाई धन्यवाद ज्ञापन गर्न चाहन्छु। आदरणीय साथीहरू।